दुई छोरीहरूको हत्या भएपछि उचित न्याय नपाएका तारामालाई ज्यान मार्ने धम्की आएको छ। रुकुमपुर्ग पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 3 रमना गाउँका 42 वर्षीय तारामानका दुई छोरीहरू गत वर्ष 2079 साल चैत्र 22 गते सिस्नो टिप्न गएको बेला मारिएका थिए। 8 वर्षीय कालीमाया बुढा र 10 वर्षकी रिना बुढाको हत्या गरेर अनकाउन्टर भिरमा फालिएको अवस्थामा शवहरू भेटिएका थिए। अनुसन्धान भयो र हत्या अभियोगमा सोही गाउँका नाबालिकाहरू सुस्मिता बुढा र आकाङ्क्षा बुढालाई अदालतले दोषी ठहर गरी 6 महिना सुधार केन्द्रमा राख्ने फैसला गरेको थियो। फैसला भइसकेपछि सुधार केन्द्रबाट तारामानको नाममा लामा चिठी लेखेर हत्या हामीले गरेका होइनौँ, हत्या अरूले नै गरेको हो, तर हामीलाई डर धम्की देखाई जबरजस्ती हत्या स्वीकार्न बाध्य पारियो भनेर पत्र आएको थियो। तारामानले ती नाबालिकाहरूको लेखेको पत्रहरू लिएर जिल्ला अदालत सहित डिएसपी अञ्जना श्रेष्ठलाई पुनः अनुसन्धान गर्न माग राख्दा डिएसपी अञ्जना श्रेष्ठले वास्ता नगरेको पीडित तारामान बुढाको आरोप रहेको छ। कतैबाट सहयोग नपाएका तारामान ऋण काटेर अहिले काठमाडौँ पत्रकार सम्मेलन गर्न आएका छन्। रिपोर्टर्स क्लबमा क्लबको ड्यासमा उभिएर उनले न्यायको भिख समेत मागिसकेका छन्। सोही पत्रकार सम्मेलन मार्फत रुकुम पूर्व 1 नम्बर क्षेत्रका सांसद पूर्णबहादुर घरती मगरले अनुसन्धानका लागि सरकारसँग माग गरेका थिए। छोरीहरूको न्यायका लागि भौतारी रहेका तारामानले नारायणकाजी श्रेष्ठ, गृहमन्त्री नारायणकाजी श्रेष्ठ र प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डलाई समेत भेटिसकेका छन्। यही बेला पीडित तारामानलाई रुकुमबाट ज्यान मार्ने धम्की आएको छ। पुथा उत्तरगङ्गा वडा नम्बर 2 निवासी काजी शेर्पाली नाम गरेको व्यक्तिले फोनमा धम्की दिएको बुझिएको छ। नि शेर्पाली 2 नम्बर वडाका पार्टी अध्यक्ष समेत रहेको खुल्न आएको छ। आफूलाई पनि कानुन थाहा भएको भन्दै तारामानको घाँटी छिनाल्ने समेत उनले बताएका छन्। हस्त नमस्ते, यस्तै समसामयिक विषयहरू सुन्न र हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल रैमाली अपडेटलाई सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।